finally we can we are see. Heading towards lighthouse at Watson Bay. Namaste sabai jana lai hami ya ue paro nera euta sano chuchu chuchu kura dekhna sakchau euta flag jo halireko chha tesma chai kalo ani bichcha ma pahelo ani phe cheu ma rato chha tyo chai hamro yaha ko australian basinda bhanu parapurva kal ka एबोरिजिनल मान्छे भन्छन् जसलाई चाहिँ यो अस्ट्रेलिया ल्यान्डको हकदार मान्छन्। उनीहरूको सिम्बोल हो, उनीहरूको फ्ल्याग हो, उनीहरूको अस्तित्व हो र त्यहाँ रहेको हरेक कलरमा कलरले हरेक कुरा सिम्बोलाइज गर्दछ। फाइनली वी क्यान सी फ्रम हियर वी हैव टु जूम इन अलि अलि हामीले दैट वन दैट वन नजर लगाउन सक्छौ, महसुस मात्रै गर्नु होला, हामी केही बेरपछि त्यहाँ पुग्ने छौ अनि फर्दर हेर्न सक्नुहुन्छ नजिकबाट। अहिले चाहिँ समुद्र छालहरू हेर्दै गर्नु होला, पारिनेर फेरि त्यस्तै गरेर यस्तो सानो ढुङ्गा छ, ढुङ्गा के भनौँ एउटा पत्थरको क्लिफ भनौँ क्लिफ छ। सो गाइज इट्स अल अबाउट वाट्सन बे, इट्स नाउ वी वेयर बिफोर एट इस्टर्न साइड, नाउ इट्स अन द मेबी दिस इज साउथर्न अर वेस्ट साउथ साइड, बट जस्ट लुक एट द वेभ डाउन, लुक एट द वेभ डाउन लाइक इट्स सेम एज we try to paint in our book. Now so windy. Yeah, it's a very windy, guys. Let's go, there's a far side. Guys, bhavanaka chhal haru sangsangai bagirahe chan hamro jindagi haru pani. Asha gardachu tapaiharulai pani jindagi ka taal le kasari nachairaheka chan. Ramailo gardai hununcha. Jindagi ma harek paila paila ma chhal sangai dunle bujhne silent place. This is my turn, okay? Thank you. ओके, आज हामी फाइनल्ली वाट्सन बेको यात्रामा हामी आइरहेका छौँ। अझै पनि यात्रा निरन्तरै छ। हामी सिडनीको वेनार्डबाट बस क्याच गरेर 324को बस क्याच गरेर हामी लगभग 56 मिनट थियो यहाँ त्यो दुरी पार गरेर हामी आइसकेका छौँ। अब हाम्रो यात्रा अगाडि बढिरहेछ। गणेरी रेन्ज भन्ने के रहेछ यहाँनिर, यहाँ चाहिँ एउटा हिस्ट्री रहेछ 1894 चाहिँ खै कुकिङ के भयो रहेछ यस्तै गरेर। अब यो पढ्न लाग्यो भने 3 घन्टा लाग्छ। हाम्रो अगाडि साथी सपना तिमल सिन्हा हुनुहुन्छ, उहाँलाई एकदमै त्यो स्किन प्रब्लम छ होइन, अनि यो घाम भयो भने उहाँको स्किन चाहिँ हल्का हल्का कालो हुन्छ होइन, तर एसपिएफ 60-80 चाहिँ लगाउनु पर्थ्यो भने बिर्सिनु भयो जस्तो लागिरहेको छ मलाई। अनि हामी निरन्तर यात्रामा जारी रहेको छ। अझै यहाँबाट हिँड्दा चाहिँ मोर देन 15 मिनट्स होइन, मलाई लाग्दैन 15 मिनट्स त्यस्तो नबोल्नुहोस् न, जिन्दगी धेरै जिउ साथीहरू, हामीलाई लाग्छ हामी गलत गलत बाटोतर्फ आइरहेछौँ। यता भित्र सानो गल्ली रहेछ, पिचको गल्ली रहेछ। सल्लाह, हाम्रो नेपालमा सल्लाह कति धेरै हुन्छ होइन, खै बाटो वी हेभ टु गो द्याट वे, लेट्स गो, फलो मी गाइज, या देयर इज लिटल बिट साथीहरू, यो चाहिँ हाम्रो सल्लाह हो। आई अब म यो भिडियोलाई कन्टिन्यू एकछिनपछि गर्छु होला सायद, किनकि ब्याट्री पनि धेरै छैन, अझै फोटोहरू लिनु छ। सिडनी लाइट हाउस गन्तव्यमा अझै पुगिसकेको छैन। अब अलिकति म एकछिन स्टप गर्छु, एकछिन पछाडि फेरि म यहाँको महसुस गर्न मन छ भनेदेखि हाम्रो नेपालमा भएको सल्लाहारी हुन्छ नि गाउँतिर, गाउँको अनगन्टा ठाउँतिर। यो अब दुम्सी लुक्ने दुलो होला साथीहरू, मलाई लाग्छ यो एरिया भनेको चाहिँ जमानाको परापूर्व कालमा चाहिँ गन फायर गर्ने एरिया जस्तो छ, त्यही भएर त्यहाँनिर माथि गन गन रेन्ज नै राख्यो नि त। त्यही म त्यस्तै बोल्नु, तिमी अलिक बढी बोल्छ। सो नाइस फ्लावर हियर, भिडियो पनि यस यर डार्क थ्याङ्क यू सिस्टर।
हामी आफ्नो गन्तव्यतर्फ लागिरहेछौँ साथीहरू. साथीहरू मेरो सहमित्र सरितालाई कस्तो लाग्दैछ कुनै, तर मलाई चाहिँ ठ्याक्कै सहमित्र पर्स मिन सहकर्मी न सहकर्मी तिमी र म सँगै काम गर्छौँ र थोरै सहकर्मी. तर साथीहरू मलाई चाहिँ के लाग्दैछ भनेदेखि ठ्याक्कै हामी गाउँमा उता भोटे कसै सुनकोसी जान्छौँ नि, नभन यहाँ कस्तो राम्रो छ सलतिर तामा झ तामा तामा कोसीतिर हो गाउँतिर हो. हामी त अरू मिस्टेकबाट हामी त अघि आएकै ठाउँमा पुग्यौँ नि त कता पुग्यो. हाम्रो यात्रा अलिकति लम्बी नै भएको छ किनकि यहाँ बाटो अलिकति हामीले मिसयुज गरिरहेछौँ. वी हेभ टु गो अनदर नथिङ टु वरी सरी स्टिल वी क्यान इन्जोय द भ्यु. ए बाटो हो किन हुनु र यिनी गाइजहरूलाई फलो गर न यार. त्यही छैन साथीहरू हामी सबैजना एकै जतिजना जहाँको मान्छे भए पनि गन्तव्य एउटै नै हो लागिरहेको छ. त्यही भएर हामी एकजुट भएर अघि बढ्दैछौँ एक ढिक्का भएर लैन आशा छ. हामी चाहेको चाहिँ उनीहरू के पराले हेर्दाखेरि अरू के गर्यो छिटो हिँड्न न मलाई छेक्यो कि बाटो.